Hello guys of class 12, welcome to the another video of working capital. So in this video I'm going to solve three questions relating to working capital which will help you in finance. So other questions as usual homework for you. So let's start. So 2073 को क्वेसन छ हामीले सबै पढिसकेको छौं कि युज पनि छैन यसमा. So 2070 सप्लिमेन्ट्री हेर्नु होला. द अपरेटिङ एन्ड क्लोजिङ भ्यालु ओपनिङ है, अपरेटिङ हैन, दिस इज ओपनिङ. क्वेसन को लाइन मिस्टेक छ. द ओपनिङ एन्ड क्लोजिङ भ्यालु आर गिभन. इन्भेन्ट्री को दिएको छ 80,000, यसको 120 क्लोजिङ, ओपनिङ स्टक क्लोजिङ. हामीलाई ओपनिङ र क्लोजिङ दिने बित्तिकै जहिले पनि एभरेज निकाल्नु पर्छ, यति दिमागमा बस्नु पर्यो, तपाईलाई थाहा छ. त्यसपछि यहाँ डेप्टर्स को पनि ओपनिङ र क्लोजिङ दिएको छ. एडिसनल इन्फर्मेसन सेल्स दिएको छ. कस्ट अफ सेल्स मिन्स कस्ट अफ गुड्स सोल्ड 12 लाख र डेज इन इयर 360. फर्स्ट हामीलाई सोध्छ इन्भेन्ट्री कन्भर्जन पिरियड. सो इन्भेन्ट्री कन्भर्जन पिरियड अब यो कसरी आउँछ? इन्भेन्ट्री कन्भर्जन पिरियड तपाईहरुलाई थाहा छ. हामीलाई चाहिएको छ इन्भेन्ट्री कन्भर्जन पिरियड. आईसीपी सर्टकटमा गरिरहेको छु. इन्भेन्ट्री कन्भर्जन पिरियडको लागि हामीलाई के चाहिन्छ? एभरेज इन्भेन्ट्री. एभरेज इन्भेन्ट्री यो कसरी आउँछ? यो भन्दा अगाडिको भिडियोमा तपाईलाई थाहा छ. एभरेज इन्भेन्ट्री अपन कस्ट अफ गुड्स सोल्ड, सरी एभरेज कस्ट अफ गुड्स सोल्ड पर डे अथवा कस्ट अफ सेल्स पर डे. सो यसमा फर्स्टमा हामीले के क्याल्कुलेट गर्नु पर्यो? यति बेला ठाउँ छोडिदिनुस्, वर्किङ नोटमा आउनुस्. वर्किङ नोट नम्बर 1 मा हामीले फर्स्ट हामी के क्याल्कुलेट गर्छौं? एभरेज इन्भेन्ट्री. सो एभरेज इन्भेन्ट्री तपाईलाई थाहा छ, सिम्पली क्याल्कुलेट गर्न सक्नुहुन्छ. ओपनिङ स्टक प्लस क्लोजिङ स्टक डिवाइडेड बाइ 2. सो क्वेसनमा जानुस्, ओपनिङ र क्लोजिङलाई खोज्नुस्. 80 र 1 20, यो 80,000 प्लस 1,20,000. सो डिवाइडेड बाइ 2. ओपनिङ र क्लोजिङ दिएको छ भने जहिले पनि एभरेज दिने, कुनै एउटै दिएको छ भने चाहिँ झन् राम्रो भइहाल्यो. सो 1 लाख आयो. सो मेरो क्वेसनमा एभरेज इन्भेन्ट्री कति आयो? 1 लाख रुपैयाँ आयो. अब मलाई चाहियो कस्ट अफ गुड्स सोल्ड पर डे. सो यसको लागि वर्किङ नोट नम्बर 2 निकाल्नुस्. वर्किङ नोट नम्बर 2 मेन पार्टमा त आईसीपी सोधेको हामीलाई. कस्ट अफ गुड सोल्ड पर डे, प्रत्येक दिनको. सो माथि यहाँ निकाल्नुस् टोटल कस्ट अफ गुड सोल्ड अथवा कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड सोल्ड एउटै हो, डिवाइडेड बाइ नम्बर अफ डेज. यो किन हुन्छ सबै लजिक मैले तपाईहरुलाई सिकाइसकेको छु. यसमा यो फर्मुला पनि आफै बनाएर देखाएको छु, मैले फर्मुला रटाउन लगाएको पनि थिएन. सो टोटल कस्ट अफ सेल्स एक दिनको निकाल्नु पर्यो हामीले. कस्ट अफ सेल्स यहाँ क्वेसनले भन्छ 12 लाख रुपैयाँ. 12 लाख रुपैयाँ. सो नम्बर अफ डेज कति हो? 360 क्वेसनले भनेको छ. 360 12 लाख डिवाइडेड बाइ 360. सो कति आयो? 33,000 सरी 3,333.33 है, 3,333.33. सो यसले अब यहाँ क्याल्कुलेट गरिदिनुस् 30.33. सो 1 लाख डिवाइडेड बाई 1 लाख डिवाइडेड सर 10 लाख हो गया 10. ओके 1 लाख डिवाइडेड बाई, अब म तपाईँलाई यसमा क्याल्कुलेसन बाई केही पनि सिकाउँदैन. 0.333 त 30 दिन आउँछ यो, 30 डेज. त इन्भेन्ट्री बनाउन हामीलाई कति दिन लाग्दो रहेछ? 30 डेज है. हामीलाई 1 लाखको इन्भेन्ट्री चाहियो. 1 लाखको इन्भेन्ट्री चाहियो, स्टक चाहियो. एक दिनमा हामी कतिको इन्भेन्ट्री बनाउँछौँ? 3,333 को. त 30 दिनमा हामी 1 लाखको इन्भेन्ट्री मजाले बनाइहाल्छौँ. सेम एज इन बी पार्ट, द्याट इज रिसिभेबल कन्भर्जन पिरियड. यो कसरी निकाल्छौँ हामी? एभरेज छ भने चाहिँ एभरेज डेप्टर्स अपन क्रेडिट सेल पर डे. क्रेडिट सेल्स पर डे. डेप्टर भने सेल्ससँग रिलेटेड छ, यो पनि फर्मुलामा सम्झाइएको थियो. सो पहिला हामी पहिलो पोर्सनमा हामी वर्किङ नोट 1 मा जाउँ. वर्किङ नोट 1 मा हामी काम गर्छौँ. 2-3 लाइन छोडेर पुग्छ. वर्किङ नोटमा हामी फर्स्ट निकाल्छौँ एभरेज डेप्टर्स. सेम टेक्निकबाट एभरेज डेप्टर कसरी निकाल्छौँ? ओपनिङ प्लस क्लोजिङ डिवाइडेड बाई 2. सो ओपनिङ एन्ड क्लोजिङ 40 र 64, 40,000 प्लस 64,000 डिवाइडेड बाई 2. यो च्याप्टरको लास्ट भिडियो हो, यो सेकेन्ड भिडियो, द्याट इज लास्ट भिडियो. डिवाइडेड बाई 2. सो द्याट इज 52,000.
सो हाम्रो एभरेज डेप्टर त आइहाल्यो 52,000. अब क्रेडिट सेल्स सेम वर्किङ नोट नम्बर 2 हामीलाई चाहियो क्रेडिट सेल्स पर डे. यो हामी निकाल्न सक्छौं माथि टोटल क्रेडिट सेल्स अपन नम्बर अफ डेज इन अ इयर अथवा डेज इन अ इयर. टोटल क्रेडिट सेल कति छ क्वेसनमा 20 लाख रुपैयाँ दिएको छ मलाई अघि याद थियो डिवाइड बाइ 360. $20 लाख डिवाइडेड बाई 360 तो 5,555.56 भन्यो. सो 5,555.56. सो 52,000 डिवाइडेड बाई 5,555.5555 गरेपछि कति आउँछ यो 9.3 days. 9.3 days. बस यदि नै थियो यसमा सोधेको सायद दुईटा 9.36 days. अब म दोस्रो क्वेसन सल्भ गर्न गइरहेको छु 2073 को सेम क्वेसन 2073 यो भन्दा तल्लो क्वेसन केही पनि छैन यो गाह्रो 2073 मेन क्वेसन. अब यो क्वेसनलाई पढौं. यो क्वेसन हाम्रो द इन्फर्मेसन पर्टेनिङ टु वर्किङ क्यापिटल आर एज अन्डर एनुअल क्रेडिट सेल कति छ 25,20,000. कस्ट अफ सेल्स 70%. त कस्ट अफ गुड्स सोल्ड कति छ सेल्स को 70%. त 25,20,000 को 70% निकाल्न सक्छौं हामीहरु. एभरेज इन्भेन्ट्री कति छ हामीसँग 70,000. एभरेज रिसिभेबल दिइहाल्यो अघि हामी निकालेर राख्यौं. अकाउन्ट पेएबल छ 39. सो यसमा तीनटै कुरा सोधेको छ इन्भेन्ट्री कन्भर्जन पिरियड रिसिभेबल कन्भर्जन पिरियड एन्ड पेएबल डिफरल पिरियड. यसमा यो बाहेक अरु पनि क्याल्कुलेट गर्न सिकाउँछु है म तपाईहरुलाई. फर्स्ट हामीलाई सोधेको छ पहिला हामी यसमा गिवन डाटा लेख्दियौं. सेल्स दिएको छ 25,20,000. अर्को दिएको छ हामीलाई कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड्स सोल्ड एउटै कुरा हो दैट इज 70%. त 25,20,000 को 70% निकाल्दिनुस् इन्टु 0.7 यो आयो 17,64,000. यसको 70% हो यसको 70% यति भए पुग्छ हामीलाई. फर्स्ट हामीलाई सोध्छ इन्भेन्ट्री कन्भर्जन पिरियड आईसीपी. तपाईलाई थाहा छ यसको लागि के चाहियो हामीलाई एभरेज इन्भेन्ट्री अपन के चाहियो कस्ट अफ सेल्स पर डे. कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड्स सोल्ड पर डे यहाँ पीआर पर डे लेख्दा पनि हुन्छ. एभरेज इन्भेन्ट्री क्वेसनले दिएको छ हेर्नु होला. एभरेज इन्भेन्ट्री हामीलाई दिएको छ क्वेसनले 70,000 दैट इज 7,000. अब कस्ट अफ सेल्स पर डे निकाल्नु पर्यो. यसको लागि वर्किङ नोट बनाउनु पर्छ. कस्ट अफ सेल्स पर डे सेम एक दिनको निकाल्नुस्. माथि हामी निकाल्छौं टोटल कस्ट अफ सेल्स अपन डेज इन अ इयर. तो कस्ट अफ सेल्स माथि निकालेको छ हामीले कति छ यो 17,64,000 डिवाइडेड बाइ 360 त छ जस्तो मानेछ डेज. हाम्रो डेज कति हो हाम्रो डेज कति हो 360. 17,64 डिवाइडेड बाइ 360 सो कति आयो 4,900. सो दिस कम्स 4,900. अब कस्ट अफ सेल्स पर डे लाई यहाँ पुट आउट गरिदिनुस्. तो 70,000 डिवाइडेड बाइ 4,900 14.29 days. 14.29 days है डेज में आउँछ इन्भेन्ट्री कन्भर्जन पिरियड. अब हामी बी क्याल्कुलेट गर्छौं रिसिभेबल कन्भर्जन पिरियड सेम तरिकाले एभरेज डेप्टर्स अपन क्रेडिट सेल पर डे. एभरेज डेप्टर क्वेसनले दिएकै छ. एभरेज डेप्टर दिएको एभरेज रिसिभेबल अथवा एभरेज डेप्टर भने एउटै हो 91,000. अब क्रेडिट सेल पर डे हामीले निकाल्नु पर्यो. वर्किङ नोट नम्बर 2 त
त क्रेडिट सेल पर डे निकालिदिनुहोस्। क्रेडिट सेल पर डे कसरी आउँछ? टोटल सेल्स, टोटल क्रेडिट सेल्स अपन डेज इन अ इयर। एक दिन को निकाल्दैछु पर डे भनेपछि 25,20,000, 25,20,000, 25,20,000 divided by days in a year, that is 360. So 25,20,000 divided by 360, ये आयो तपाईको 7,000 रुपैयाँ। तो 7,000 ले डिवाइड गरिदिनुस्। यो आयो तपाईको 13 डेज, 13 सत्ता 91। अर्को हामीलाई सोध्छ के त? पेएबल डिफरल पिरियड। पेएबल डिफरल पिरियड यो पनि हामी निकाल्न सक्छौं। सी पार्ट को क्वेशन। अब हाम्रो के निकाल्नु पर्यो? पेएबल डिफरल पिरियड। पेएबल डिफरल पिरियड कसरी निकल्छ? एभरेज पेएबल्स माथि यहाँ लेख्छौं हामी कस्ट अफ सेल्स पर डे अथवा कस्ट अफ गुड्स सोल्ड पर डे। यो र इन्भेन्ट्री कन्भर्जन लगभग सेम हो। एभरेज पेएबल्स कति छ? एभरेज पेएबल क्वेशनमा दिएको छ 39,200। अकाउन्ट पेएबल अथवा एभरेज पेएबल सेम कुरा हो। पेएबल मिन्स पेएबल। कस्ट अफ सेल्स पर डे यो माथि निकालिसकेका छौं हामीले। इन्भेन्ट्री कन्भर्जन पिरियडमा हामीले कस्ट अफ सेल्स पर डे यहाँ निकालिसकेका छौं हामीले। यही 4900 नै हो। सो यही 4900 हामीले निकालिसकेका छौं। बार बार किन निकाल्ने? निकाल्दा के फरक पर्दैन त माथि युज गरिसक्नु भएको छ। सो यो आयो तपाईको 8 डेज हो। सोधेको यहीँसम्म मात्र एक्जाममा। तर यसमा यो भन्दा बाहेक पनि म अरु तपाईहरुलाई यहाँ पढाउँछु, जब कि यो भन्दा बाँकी भिडियो मैले बनाउनु नपरोस् त्यसैले। यसमा अर्को तपाईलाई सोध्न सक्छ भनेको अपरेटिङ साइकल। अपरेटिङ साइकल ओसी। अपरेटिङ साइकलको लागि हामी के गर्छौं? आईसीपी प्लस आरसीपी। मानौ आईसीपी क्वेशनमा कति छ? 13.29 सरी 14.29 13.29 हामीले यहाँ निकालेको थियौं। 14.29। सो यो पनि सोध्न सक्छ। यो सोधि तपाईं डेजलाई जोड दिनु होला, इन्भेन्ट्री कन्भर्जन पिरियड र 14.29 र आरसीपी कति छ? 13 त 27.29 डेज आउँछ अगर अपरेटिङ साइकल सोध्यो भने चाहिँ। अगर तपाईलाई क्याश कन्भर्जन साइकल सोध्यो, सीसीसी लेख्नु होला है, क्याश कन्भर्जन साइकल इक्वल्स टु यहाँ तपाईले कसरी निकाल्नुहुन्छ? आईसीपी प्लस आरसीपी माइनस पीडीपी। यो सम्झाइया थियो। आईसीपी कति हो? 14.29, आरसीपी कति हो? 13, पीडीपी कति हो? 8 है। त यो 19.29 डेज आउँथ्यो यो आन्सर। अगर तपाईलाई अब अर्को लास्ट सोध्न सक्ने कुरा के हो भन्दाखेरि अरु पनि सोध्न सक्छ। यो क्वेशनको लागि मैले एक्स्ट्रा गरिदिएको है। अब म्याक्सिमम सोधेपछि तपाईलाई यहाँ सोध्न सक्छ वर्किङ क्यापिटल रिक्वायरमेन्ट। त वर्किङ क्यापिटल भन्देला। वर्किङ क्यापिटल हामी निकाल्छौं कसरी? तपाईलाई थाहा छ कस्ट अफ गुड्स सोल्ड पर डे अथवा कस्ट अफ सेल्स पर डे। कस्ट अफ गुड्स सोल्ड पर डे इन्टु सीसीसी क्याश कन्भर्जन साइकल। त कस्ट अफ गुड्स सोल्ड पर डे यो क्वेशन हामीले अघि माथि निकालेका छौं। कस्ट अफ गुड्स सोल्ड पर डे, कस्ट अफ सेल्स पर डे भन्नु र कस्ट अफ गुड्स सोल्ड भन्नु एउटै हो। सो 4900। एक दिनमा हामीलाई कति चाहिने हो पैसा काम गर्नलाई? 4900। त पैसा आउनलाई मलाई कति दिन लाग्छ क्याश कन्भर्जन साइकल? 19.29 डेज। सो यो भन्दा बाँकी अब तपाईलाई नयाँ केही पनि सोध्दैन। त 4900 इन्टु 19.29 सो आयो 94,521। 94,521 यो रुपीज। यति नै म्याक्सिमम सोध्न सक्ने। अब एउटा नोट तपाईलाई लेखाइदिन्छु। भेरी इम्पोर्टेन्ट नोट। VVI इफ कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ सेल्स per day is not given in question, then
you can use sales per day. मैले भन्नु खोजेको to calculate working capital. भन्नु खोजेको अगर यो कस्ट अफ गुड्स सोल्ड पर डे क्वेसनमा छैन हैन, कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ सेल्स भनेर दिएको छैन, खास फर्मुला वर्किङ क्यापिटलको यही हो है। तर यो दिएको छैन भने चाहिँ कहिलेकाहीँ नदिएको खण्डमा तपाईँ यसलाई युज गर्न सक्नुहुन्छ, सेल्स पर डेलाई। तल क्वेसन आउला पक्कै, त्यो सिचुएसन तपाईँ सेल्स पर डेलाई युज गर्न सक्नुहुन्छ। कस्ट अफ गुड्स सोल्ड सकेसम्म कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ सेल्स पर डे नै लिने। अगर यो तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्न र तपाईँलाई यो डाटा दिएको छैन भने चाहिँ सेल्स पर डे पनि युज गर्न सक्नुहुन्छ। सो यो भिडियो मेरो यहीँ सकियो। योभन्दा बाहेक यसमा पढाउनु पर्ने कुरा केही पनि छैन। त्यही पनि पुरै क्वेसन सल्भ गर्नु होला। यसपछि म तपाईँलाई नेक्स्ट भिडियो बनाएर पठाउँछु। त नेक्स्ट भिडियो पछि अनि हामी यसमा मजाले काम गरौँला। ओके, नभएको क्वेसन सोध्नु होला। थ्याङ्क यू।